सबैजनालाई नमस्कार। वेलकम टु माई च्यानल। गुड इभिनिङ, गुड आफ्टरनुन, गुड मर्निङ सबैलाई। आज हामी यो भिडियोमा फिजिक्सको युनिट एन्ड डाइमेन्सन टपिकको लेक्चर 1 सुरु गर्न गइरहेका छौँ। यो एकदमै बेसिक टपिक छ। यो लगभग फिजिक्समा इजिएस्ट टपिक हुन्छ। यो साह्रै छोटो सिम्पल हुन्छ। जब हामी अरू टपिक पढ्दै जान्छौँ त्यो हरेक टपिकमा यसको रोल हुन्छ। दिस इज लाइक अ बेसिक टुल अफ फिजिक्स। अरू च्याप्टर पढ्नको लागि फिजिक्समा युनिट एन्ड डाइमेन्सन च्याप्टर बुझ्नु जरुरी छ। हेर, अब फर्स्टमा कुनै पनि टपिक स्टार्ट गर्नुभन्दा अगाडि त्यसको थोरै पिक्चरको मुभी हेर्नुभन्दा अगाडि ट्रेलर हेर्छौँ नि, त्यस्तै ट्रेलर हेर्छौँ है हामी। अथवा त्यसलाई कन्टेन्ट भन्न खोजा है, कन्टेन्ट। त्यसलाई यो कन्टेन्ट भन्न खोजेको हो कि यो कन्टेन्ट। अब हेरौँ त्यो पछि अब फर्स्टमा के छ त? अब फर्स्टमा इन्ट्रोडक्सन हुन्छ है, थोरै इन्ट्रोडक्सन हुन्छ यसको। यो इन्ट्रोडक्सन यसमा क्लास 9-10 को बुकहरू हेरेर आउनु है। स्पेसल्ली मेजरमेन्ट टपिक हेरेर आउनु। इन्ट्रोडक्सन भनेकै त्यस्तै खालको पुरानो ब्याकग्राउन्डहरू हो। अब त्यसपछि सेकेन्डमा छ डाइमेन्सन अफ फिजिकल क्वान्टिटिज। त्यसपछि डाइमेन्सन अफ फिजिकल क्वान्टिटिज छ। र फर्स्टमा यसको डेफिनेसन आउँछ। इक्जाममा पनि यसको वाट इज डाइमेन्सन भनेर सोधिरहेको छ। अब त्यसपछि आउँछ डाइमेन्सन अफ फन्डामेन्टल क्वान्टिटिज। अब तिमीहरूले क्लास 9-10 को रिभिजन गर्यौ भने फन्डामेन्टल र डेराइभ क्वान्टिटिज त बुझिहाल्छौ। त्यसपछि छ सप्लिमेन्ट्री क्वान्टिटिज। अब सप्लिमेन्ट्री क्वान्टिटिज के हुन्छ भनेदेखि यसको डाइमेन्सन हुँदैन। यसको के हुन्छ, डाइमेन्सनै हुँदैन। त्यसपछि आउँछ डाइमेन्सन अफ डेराइभ क्वान्टिटिज। डेराइभ क्वान्टिटी भनेर के हो त? जस्तै फोर्स, भेलोसिटी, प्रेसर, डेन्सिटी त्यस्तै हो कि यो पनि भयो। अनि अब के हुन्छ? अब छ टाइप्स अफ फिजिकल क्वान्टिटी अन द बेसिस अफ डाइमेन्सन। मतलब डाइमेन्सनको आधारमा फिजिकल क्वान्टिटीलाई कति प्रकारमा विभाजन गरिएको छ भनेपछि त्यो पनि हामी पढ्नेछौँ। जस्तै अब कन्स्ट्यान्ट, भेरिएबल र भेरिएबलमा गरिएको छ। जस्तै कन्स्ट्यान्ट डाइमेन्सन भएको नभएको नि हुनसक्छ, भेरिएबल डाइमेन्सन भएको नभएको पनि हुनसक्छ। र अब छ प्रिन्सिपल अफ होमोजेनिटी। प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ है? जस्तै कुनै एउटा फिजिकल रिलेसन दिएको छ भनेदेखि त्यसको इच एन्ड एभ्री टर्म, जस्तै प्लस माइनसमा कुनै टर्म्सहरू दिएका छन्, त्यसको इजिकल टुमा टर्म्सहरू दिएका छन्, तिनीहरूको इच एन्ड एभ्री टर्म मतलब कि तिनीहरूको प्रत्येक टर्महरूको डाइमेन्सन के हुनुपर्छ? सेम, एउटै हुनुपर्छ कि बराबर हुन्छ, त्यसले एउटै हुनुपर्छ। त्यसले प्रिन्सिपल अफ होमोजेनिटीले यो भन्छ। अब छ युज अफ डाइमेन्सनल एनालाइसिस। अब छ चेकिङ करेक्टनेस अफ फर्मुला। फर्स्टमा छ चेकिङ करेक्टनेस अफ फर्मुला रिलेसन। मतलब कि मलाई कुनै एउटा फर्मुला दिएको हुन्छ, त्यो करेक्ट छ कि छैन भनेर हामीले चेक गर्नुपर्छ। यो पनि एउटा फर्मुला करेक्ट चेक गर्ने एउटा माध्यम हो। अब कन्भर्जन अफ युनिट फ्रम वान टु एनदर सिस्टम। मतलब एउटा युनिटबाट अर्को युनिटमा कसरी लैजाने मतलब डाइमेन्सनबाट कसरी लैजाने भन्ने हुन्छ एउटामा। जस्तै यसमा न्युटन टु डाइन, डाइन टु न्युटन, जुल टु न्युटन, त्यस्तै हुन्छ। अब छ क्यालकुलेटिङ डाइमेन्सन अफ कन्स्ट्यान्ट्स। अब एउटा जस्तै एउटा फिजिकल रिलेसन दियो, त्यहाँबाट त्यसमा कन्स्ट्यान्ट छ, यो कन्स्ट्यान्टको डाइमेन्सन कति हुन्छ भनेर सोधिन्छ। जस्तै F बराबर G m अपन d स्क्वायर भने दिइदिन्छ। अब यसमा हेर, यसमा के हुन्छ? अब यसमा यो
अब राइटिङ त्यस्तै छ है। अब यसमा यो जी भनेको जी भनेको एउटा त्यो कन्स्ट्यान्ट हो। त्यो यो कन्स्ट्यान्टको डाइमेन्सन कति हुन्छ भने निकाल भनिदिन्छ त्यो। अनिदेखि यसबाट धेरै सोध्छ है, यसबाट इक्जाममा धेरै सोधिरहेको हुन्छ। अब छ डेराइभिङ द रिलेसन। अब छ डेराइभिङ द रिलेसन। अब छ यो डेराइभिङ द रिलेसन, यो सफा गरिहालौँ है। अब छ डेराइभिङ द रिलेसन। डेराइभिङ द रिलेसनमा के हुन्छ भनेदेखि यो सबभन्दा इम्पोर्टेन्ट छ है। यसबाट इक्जाममा प्राय सोधिरहेको हुन्छ। यसमा के हुन्छ भने कुनै एउटा फर्मुला दिएको हुन्छ, यसमा फर्मुला नै डेराइभ गर्नुपर्छ के। यसबाट डाइमेन्सनको टेक्निकबाट फर्मुला नै डेराइभ गर्नुपर्छ। यो हामी पछि डिटेलमा पढ्छौँ, टेन्सन लिनु पर्दैन। अब छ लिमिटेसन अफ डाइमेन्सनल एनालाइसिस, मतलब कि डाइमेन्सनले कुन ठाउँमा डाइमेन्सनको त्यो डाइमेन्सनले सल्भ गर्न सकिरहेको छैन, कुनै कुरा के सल्भ गर्न सकेन भने त्यसको ल्याक कहाँ छ कि, यसको कमी कमजोरीहरू के कस्ता छन् भने पछि पढ्नेछौँ। अब हामी डिटेलमा जान्छौँ है। अब हामी जस्तै यो इन्ट्रोडक्सन। अब इन्ट्रोडक्सन छ इन्ट्रोडक्सन, यो 9 10 को रिभिजन गरेर आउने हो। अब फर्स्टमा छ फिजिकल क्वान्टिटी। फिजिकल क्वान्टिटी भनेको के हो त? द क्वान्टिटी, यो त हामीले 9 10 बाट अब पढेरै आएको कुरा हो। फिजिकल क्वान्टिटी भनेको द क्वान्टिटी द्याट क्यान बी मेजर डाइरेक्टली अर इन्डाइरेक्टली भनेको छ है। अब डाइरेक्टली अर इन्डाइरेक्टली मतलब कि फिजिकल क्वान्टिटी भनेको मेजरेबल क्वान्टिटी हो कि, जसले फिजिक्सको त्यो मेजरेबल क्वान्टिटी जसले कुनै नाप्न सक्ने क्वान्टिटीलाई के भनिन्छ? फिजिकल क्वान्टिटी भनिन्छ। जस्तै डाइरेक्टली या इन्डाइरेक्टली भने त डाइरेक्टली भन्नाले के हो त? अब हामी कुनै लेन्थ नाप्छौँ, स्केलले गर्छौँ, त्यो कुनै लेन्थ नाप्छौँ त्यसलाई डाइरेक्टली नाप्छौँ कि, जस्तै स्केलले नाप्छौँ। अब लेन्थलाई स्केलले नापिन्छ। अब डिस्टेन्स हुन्छ, अब डिस्टेन्सलाई केले नापिन्छ? डिस्टेन्सलाई अब स्केलले नाप्ने त कुरै भएन। अब यो नेपालको पुरै डिस्टेन्सलाई स्केलले नापेर साध्य हुन्छ त? हुँदैन। र अब डिस्टेन्सले नापेर पनि हुँदैन। अनि त्यसलाई एउटा अब अर्थको रेडियस हुन्छ, र रेडियसलाई स्केलले लगाएर नापे होइन भनेदेखि त्यो कुनै अन्य विधिबाट नापेपछि त्यसलाई के भन्छ? इन्डाइरेक्टली भनिन्छ। यति त अब यो त 9 10 मा पढेको कुरा हो। अब यहाँ आएर त यो चल्दैन। हेर, अब यसमा के गर्नुपर्छ भनेदेखि त्यो पछि इन्डाइरेक्टली एन्ड इन टर्म्स अफ विच द ल अफ फिजिक्स क्यान बी एक्सप्रेस आर कल्ड फिजिकल क्वान्टिटी भनेको छ। हेर, अब फिजिकल क्वान्टिटी भनेको त मेजरेबल क्वान्टिटी हो। फिजिक्सको ललाई यो क्वान्टिटीको टर्ममा एक्सप्लेन गर्न सक्नुपर्छ, त्यसलाई के भनिन्छ? फिजिकल क्वान्टिटी भन्नुपर्छ। फिजिक्सको ललाई यो क्वान्टिटीको टर्ममा एक्सप्लेन गर्न सक्नुपर्छ। हेर, जस्तै इक्जाम्पल छ लेन्थ, डेन्सिटी। अब छ डाइमेन्सन। हेर, अघिदेखि डाइमेन्सन भनियो। अब हो के त डाइमेन्सन भनेको? डाइमेन्सन भनेको अब डाइमेन्सन
भनेको एउटा पावर हो कि एउटा पावर जस्तै पावर डाइमेन्सन क्यान बी डिफाइन एज द पावर और इन्डेक्स भनेको छ हेर पावर और इन्डेक्स डाइमेन्सन इज द पावर और इन्डेक्स पावर और इन्डेक्स भनेको छ हेर डाइमेन्सन भनेको पावर और इन्डेक्स पावर और इन्डेक्स टु विच डाइमेन्सन भनेको के हो त अघिदेखि डाइमेन्सन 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 भनेर करायौँ आखिरमा डाइमेन्सन भनेको के हो त अब यहाँ हेर है डाइमेन्सन क्यान बी डिफाइन एज द पावर्स और इन्डेक्स डाइमेन्सन भनेको पावर्स हो मतलब इन्डेक्स इन्डेक्स भनेको नि पावर हो अब पावर पावरै भइगयो इन्डेक्स टु विच द फन्डामेन्टल क्वान्टिटिज आर raised to express a physical quantity अब नाप्न मिल्ने क्वान्टिटीमा फन्डामेन्टल क्वान्टिटीको पावर के छ द्याट इज डाइमेन्सन है अब नाप्न मिल्ने क्वान्टिटीमा फन्डामेन्टल क्वान्टिटीको पावर के छ द्याट इज डाइमेन्सन मतलब अब पावर भन्यो अब पावर कसको पावर फन्डामेन्टल क्वान्टिटीको पावर कति बेलाको पावर त जब फन्डामेन्टल क्वान्टिटीले कुनै अरू क्वान्टिटी रिप्रेजेन्ट गरिरहेको हुन्छ त्यसको पावर कति हुन्छ भन्नु नै के हो त्यो कति हुन्छ भनेर भन्नु नै के हो त त्यो डाइमेन्सन हो अब जस्तै भेलोसिटी छ अब भेलोसिटी फन्डामेन्टल भेलोसिटीको फन्डामेन्टल क्वान्टिटिजहरू के हुन्छ मिटर पर सेकेन्ड हुन्छ हेर है v इज इक्वल टु अब मिटर पर सेकेन्ड हुन्छ अब मिटर भनेको त केमा लेखिन्छ हेर लेन्थमा लेखिन्छ अब टी भनेको त यास भनेको टी हो अब याम भनेको याम माथि छ त 1 यो त -1 हुन्छ हेर यसको डाइमेन्सन यो हुन्छ अब यसमा लेन्थ भन्ने फन्डामेन्टल क्वान्टिटीको पावर 1 मा डिपेन्ड गर्छ हेर लेन्थ भन्ने फन्डामेन्टल क्वान्टिटीको पावर 1 मा डिपेन्ड गर्छ र टाइम भन्ने फन्डामेन्टल क्वान्टिटीको पावर -1 मा डिपेन्ड गर्छ यसलाई नै डाइमेन्सन लेखेको बनिन्छ है ध्यान देऊ के भन्ने फेरि भन्छु है लेन्थ भन्ने फन्डामेन्टल क्वान्टिटीको पावर 1 मा डिपेन्ड गर्छ र टाइम भन्ने फन्डामेन्टल क्वान्टिटीको पावर 1 मा डिपेन्ड गर्छ यसलाई नै डाइमेन्सन लेखेको भनिन्छ है बुझिन्छ है अब जाउँ